सान्चुने त छैन लामा स्वर्गै भेटाइदिन्छु हेर त सुन सान्चुने त छैन लामा स्वर्गै भेटाइदिन्छु पुष महिना त जान देउन रहर मेटाइदिन्छु हालो पाते फुल छैन रुखमा हे तिमी किन सिरेस हुन्नौ भन मिलन माझै तिमी किन सिरेस हुन्नौ भन मिलन माझै कति एउटा मङ्सिर खेर जाने होला झै अब जाने दुई चार दिन त पर्ख मनु तिमीले भन्या गर्छु दुई चार दिन त पर्ख मनु माया छ के तिमीले भन्या गर्छु माघे संक्रान्तिको दिनमा तिम्रो सिउँदो भर्छु ए मन मायालाई के मन पर्छ मलाई राम्रो हुँदै हो मन मायालाई के मन पर्छ मलाई राम्रो हुँदै हो कान्छो बुढो मिलन भए जेठो बुढो नवा नवा कुरा गर्ने मैले ढाडा खुस्काई दिउँ कि श्री रामको आज इनको कुरा नसुन है मेरो दुला राजा मन मायालाई देखे पछि पर्छु अल्ला मल्ला लालो पाते फुल छैन रुख मात्रै सारेको मन छैन मुख मात्रै लालो पाते फुल छैन रुख मात्रै सारेको मन छैन मुख मात्रै सारेको परेको मान्छेसित हात समय डुल्ने
मन परे को मान्छे सीता हात समय डुल्ने यही हो उमेर ये मन माया बाबा मा भुल्ने अरु केटी हेर्दिन म तिमलाई नजर लाउँछु अब आउने माघ महिनामा सगुन लिएर आउँछु सानो भासभुस हाम्रो माया खाटी हुने होइन सानो भासभुस पुस महिनामा बिहे गर्दा हुन्छ माया फासभुस आलो पाते फुल छैन रुखमा रे बेसारेको मन छैन मुखमा रे आलो पाते फुल छैन Thank you.
गर्छौ नानी छैन कतै फस्या रामा राम कसम किन शंका गर्छौ नानी छैन कतै फस्या तीन चार वर्ष भइसक्यो रिलेसनमा बस्या के बोल्छ काले वचन लाउँदै किन यति पिर्या जहिले पनि यस्तो भन्ने तितो वचन लाउँदै किन यति पिर्या अस्ति भर्खर भेटिकन डेरा भार्या तिर्या क्यों सानो यसरी राम दाई बरु मलाई शङ्का लाग्यो अरू सितै भाग्छ बरु मलाई शङ्का लाग्यो अरू सितै भाग्छ आजकल मैले सत्य बोल्दा तिमीलाई झुठो लाग्छ छिटो
चाहन्छु नि त छैन लामा स्वर्गै भेटाइदिन्छु हेर त सुन चाहन्छु नि त छैन लामा स्वर्गै भेटाइदिन्छु पुस महिना त जान देऊन रहर मेटाइदिन्छु पर्ख मनु तिमीले भन्या गर्छु दुई चार दिन त पर्ख मनु माया छ के तिमीले भन्या गर्छु माघे संक्रान्तिको दिनमा तिम्रो सिउँदो भर्छु लौरी जस्तै बन्नी कहाँ बिगारन दिन्छु म तिमी पनि सोझी सोझी लौरी जस्तै बन्नी बिगार्नलाई जन्म्या रहेछ श्री राम भन्ने
लाग्यो मन मायालाई लानु पर्यो आजै पुस्न सुस डर लाग्यो मन मायालाई लानु पर्यो आजै यस्तो काम गर्यो भने कुटाई खाउला दाजै फुल छैन रुख मात्रै सारेको मन छैन मुख मात्रै लालो पाते फुल छैन रुख मात्रै सारेको मन छैन मुख मात्रै लालो पाते फुल छैन रुख मात्रै सारेको मन छैन मुख मात्रै पछि पछि गए चढाउ लिने मर्सिडिज र टेस्ला कस्तो राम्रो गाडी आछ मसँग गए चढाउ लिने मर्सिडिज र टेस्ला फटाहाको भर परे बम्बई लर बेचला लालो पाते फुल छैन रुख मात्रै बेसारेको मन छैन मुख मात्रै लालो पाते फुल छैन रुख मात्रै सारेको मन छैन मुख मात्रै लालो पाते फुल छैन रुख मात्रै सारेको मन छैन मुख मात्रै सारेको मन छैन मुख मात्रै धन्दै हाम्रो बिगार्दिन बन्नलाको घर धन्दै मान्छे सोझो बार राम्री राम्री केटी देख्दा यिनले बरा मन मोड्या बरु हामीले खोज्दिम एउटी श्रीमानले छोड्या सारेको मन छैन मुख मात्रै लालो पाते फुल छैन रुख मात्रै सारेको मन छैन मुख मात्रै लालो पाते फुल छैन रुख मात्रै सारेको मन छैन मुख मात्रै इनको के को चासो फुल छैन रुख मात्रै
मलाई राम्रो हुँदै हो मनमायालाई के मन पर्छ मलाई राम्रो हुँदै हो कान्छो बुढो मिलन भए जेठो बुढो मान्छो लाडो पाके मेरै कर्म खोटी काम बिगारी बस्या रहेछ बिना काम कि मोटी मैले धारा खुस्काइ दिउँ कि श्री रामको आज इनको कुरा नसुनाइ मेरो दुला राजा लोनी मान्छे त हो म होइन ए कुरा सुन्दा शङ्का लाग्ने भित्र रिस उठो कुरा सुन्दा शङ्का लाग्ने भित्र रिसै उठो जानी जानी कहाँ खान्छु र श्री रामको झुठो बाजेहरूले लाको रहेछ लमिलीलाई मन्तर अस्तिसम्म पित्तल थिएन आज सुनको जन्तर लालो पाते फुल छैन रुखमाते बेसारेको मन छैन मुखमाते लालो पाते फुल छैन रुखमाते बेसारेको Yeah.
चिने को ये जंतर तयु के जादा मैले किने को सालो बाते एउटा दुईटा गुरु बाउछन् धेरै मेरा चेला साँचो कुरा गर्दियौ भने घरबार बिग्रिएला गाउँ सहर टोला जानकारी दिनै पर्छ गाउँ सहर टोला मेरो मन बिग्रिसक्यो सबै कुरा खोला लालो पाते फुल छैन रुखमात्रे सहित एकदम धन्यवाद छ अत्यन्तै चर्चित गायक आदरणीय दाई मिलन लामा अनि मनमाया वाइबा बीचमा यो दमदार दोहोरी भयो हिमालय टेलिभिजन अनि इन्डियन .com हेरेर बस्नुभएका स्वदेश अनि विदेशका सम्पूर्ण भगवान रूपी दर्शकलाई साङ्गीतिक अभिवादन दर्शकबिन लालुपाते फुल छैन रुख मात्रै बेसारेको मन छैन मुख मात्रै आदरणीय दाई मिलन लामा दाजुले आफै सिर्जना गर्नुभएको गीत मिलन लामा दाजु अनि टिकापुनले गाउनुभएको मिठो गीत यति बेला टिकापुन दिदीलाई पनि हामी जोरदार तालीसहित सम्मानसहित सम्झिरहेका छौँ भने मिलन लामा दाजुलाई धेरै धेरै धन्यवाद छ दर्शकबिन आज धेरैभन्दा धेरै ठाउँबाट आमा बुवा दाजुभाइ दिदीबहिनीहरू आउनु भएको थियो सबै सबैलाई एकमुष्ट जोरदार तालीसहित सम्मान छ भने आज वाद्यवादनमा रहेर साथ दिनुभयो इन्द्रणीका सम्पूर्ण वाद्यवादकज्यूहरूलाई पनि जोरदार तालीले सम्मान छ त्यसै गरी मिलन लामा दाजुलाई आज साथ दिनुभयो हाम्रो सुखदेव अधिकारी सर उहाँलाई जोरदार तालले सम्मान श्रीराम अधिकारीज्यूलाई जोरदार तालले सम्मान भने यता जयन्त मगरजी हुनुहुन्छ उहाँलाई पनि जोरदार तालले सम्मान भने भूमिका बहेक त्यसै गरी आज धेरै मिठो गीत गाइदिनु भयो मनमाया वाइबा दिदी अनि कृष्ण बजगाई हाम्रो कल्पना मल्ल लगायत सबै सबैलाई जोरदार तालले सम्मान भने इन्द्रणीका अत्यन्तै प्रिय कलाकार युवराज चौलागाईलाई पनि जोरदार तालले सम्मान त्यसै गरी क्यामरामा रहनुभएका सम्पूर्ण क्यामरामेन र एमसिआरमा रहनुभएका दीपक घिमिरेज्यू लगायत सबै सबैलाई जोरदार तालले सम्मान भने दिलदेव युवा त्यसै गरी लोकेश पुजारा लगायत सबै सबै व्यवस्थापनमा खट्नुभएका सबैलाई जोरदार तालीसहित एकदम सम्मान छ र आज शिवमाया राणा मगर आउनु भएको छ आमालाई जोरदार तालीसहित एकदम सम्मान छ शिवमाया राणा मगर आमा त्यसै गरी रामकाजी राणा मगर दाजु
आमाको छोरा हुनुहुन्छ उहाँलाई पनि जोरदार तालले सम्मान भने रामशरण राणा मगर आउनु भएको छ जस्मिता राणा मगर शमशेर राणा मगर रमेश थापा मगर शकुन्तला राणा मगर लगायत सम्पूर्ण उहाँको टोलीलाई जोरदार तालसहित सम्मान छ भने यता कृष्णमाया गुरुङ आमाको सम्पूर्ण टिमलाई पनि जोरदार तालसहित एकदम सम्मान र जति पनि आउनु भएको छ सबै सबैलाई एकमुष्ट जोरदार तालसहित सम्मान भन्दै र यति बेला इन्द्रणीका अभिभावक कृष्ण कणेल दाजुलाई पनि हामी सम्झिरहेका छौँ अमेरिकामा हुनुहुन्छ उहाँलाई पनि सुखद यात्राको कामना पनि हामी इन्द्रणी टिम व्यक्त गर्दछौँ कार्यक्रमको अन्तमा जाँदा जाँदै के भन्नुहुन्छ यति मिठो दोहोरी प्रस्तुत गर्नुभयो सबैको मन खुसी बनाइदिनु भयो तपाईँलाई जोरदार तालसहित धन्यवाद सहित धन्यवाद सबभन्दा पहिला त इन्द्रणीको सम्पूर्ण टिमलाई यो मन्सलाई र विशेष गरी छत्र भाइलाई विशेष दाईहरू सबैजना आज मसँग सहभागी हुने सम्पूर्ण कलाकार मित्रलाई धन्यवाद दिँदै वाद्यवादक मित्रहरूलाई के भनौँ र मैले धेरै पटक गुणगान गाएको छु यो मञ्चको यो मन्दिरको होइन एकदम खुसी छु सहयोग गर्न आउनु भएको छ धेरै मित्रहरू यहाँहरू आउँदै गर्नुहोला यहाँहरूको पैसा 100% सदुपयोग भएर गएको छ आउँदै गर्नुहोला भन्दै फेरि पनि धन्यवाद दिन चाहन्छु इन्द्रिणीलाई त्यसै गरी मनमाया दिदी के भन्नुहुन्छ आज तपाईँको त स्टेजमै दुई दुईवटा मन पराउने मान्छेले आज जेठो र कान्छो बनाइदिनु भयो तपाईँले आफै के भन्नुहुन्छ आज अब यो श्रीराम दाईले चाहिँ अब त्यो एउटा नेपालीमा उखान छ नि एउटा बुढो गोरुले गाई ओगटेको भन्छन् नि अब आफूले लान सक्ने नि होइन अगाडि कसैले मन परायो लान खोज्यो भने पनि मेरो बुढी हो भन्नुहुन्छ भाजो हाल्नुहुन्छ सधैँ यस्तै हो सधैँ यस्तै हो हजुर पिर नगर्नु धेरैपछि आज आदरणीय दाई मिलन लामाज्यूसँग फेरि गाउने अवसर मिलेको छ दाईसँग गीत गाइराख्न मन लाग्छ यसरी हेरिराख्न मन लाग्छ हजुर व्यस्त हुनुहुन्छ इन्द्रेणीमा त्यति टाइम दिन भ्याउनु भएको छैन आजभोलि त्यही पनि आज फेरि जानी नजानी मलाई एकदम पसिना आउँछ दाईसँग गीत गाउँदै र के भन्यो कि आफूभन्दा अग्रज कलाकारसँग गीत गाउँदा अलिक अप्ठ्यारै हुन्छ त्यही पनि मजा आयो रमाइलो भयो अब गीतमा जे जे भने पनि सरी भन्न चाहन्छु दाई बाउ भनेर त कहाँ बिहा हुन्छ तिम्रो के यसो अलिअलि मन बिगार न कहिले काहीँ त दाईको यो सुझाव सल्लाहलाई एकदम जोरदार तालिसैसम्म हजुरको यो सुझाव सल्लाहलाई मध्यनजर गर्दै अगाडि बढ्नेछु अगाडि बढ्दैछौँ आउने दिनमा मङ्सिर गए पनि आतिनु भएको छैन दिदी वैशाख आउँदैछ हामी पनि आत्या छैनौँ माघ आइहाल्छ टेन्सन छैन भन्दै दुवैजना अग्रज कलाकारहरूलाई जोरदार तालले फेरि पनि एकदम सम्मान गर्दै यहाँ हाम्रो लायन्स क्लबको सर हुनुहुन्छ अध्यक्षज्यू म चाहिँ लायन्स क्लब अफ इन्टरनेसनलको प्रेसिडेन्ट अध्यक्ष प्रह्लाद खोकुरेल हो मेरो घर चाहिँ धादिङ धुनीबेसी वाडा नम्बर 2 अहिले म चाहिँ हाल कलङ्की कार नम्बर 14 बस्छु मैले यसभन्दा अगाडि पनि इन्द्रणी आदरणीय कृष्ण कर्णेलज्यूलाई मैले यो इन्टरनेसनल पिन लगाएर मैले लायन्स क्लबको मेम्बर बनाइसकेको छु आज पनि मैले मेरा अग्रज कलाकारज्यूहरू युवराज चौलागाईज्यू छत्र साई र श्रीराम बाजेलाई र मैले चाहिँ हाम्रो मिलन लामा कलाकारलाई मैले 4 इन्टरनेसनल पिन ल्याएको छु मैले उहाँहरूलाई लगाएर म लायन्स क्लब इन्टरनेसनलको मेम्बर बनाउन चाहन्छु मैले त्यसमा इन्टरनेसनल पिन ल्याएर आज चाहिँ मैले यो पिन लगाउँदैछु थ्याङ्क यू सो मच धन्यवाद सर छत्र साईलाई पनि मैले आज इन्टरनेसनलको पिन लगाएर एउटा सम्मान गरेर मेम्बर बनाउँदैछु यति बेला भने हाम्रो एकजना आमा आउनु भएको छ आमा हजुरको नाम कृष्णमाया गुरुङ कृष्णमाया गुरुङ कहाँबाट आउनुभयो लमजुङबाट आएको लमजुङ पेर्जुङ गाउँ दिगुडा बस्ने कृष्णमाया गुरुङ हो म कति वर्ष कि हुनुभयो 84 पुग्यो 84 वर्ष पुग्नुभयो आहा इन्द्रणी खुब हेर्नुहुन्छ हेर्छ मैले इन्द्रणी सधैँ हेर्छ मेरो सासूआमा चाहिँ एकदमै चाहिँ कृष्ण कर्णेलज्यूको एकदम धेरै फ्यान र यस इन्द्रणी कार्यक्रमको पनि एकदमै धेरै फ्यान र उहाँले चाहिँ उहाँ अहिले 84 पुगेर 85 लाग्नुभयो त्यसै कारणले गर्दाखेरि उहाँले 84 जुन पूजा आज गर्दै गर्दाखेरि त्यो पैसा छ नि उहाँको त्यो पैसा चाहिँ जस्तै उहाँ चाहिँ मृगला पीडित र क्यान्सर पीडित उहाँहरूलाई चाहिँ दान दिने इच्छा गर्नुभयो र अनि थप उहाँ के भयो भने उहाँको मेरो ससुर र उहाँको हस्बेन्ड उहाँ चाहिँ क्यान्सर पीडित भएर नै डेथ हुनुभएको त्यही कारणले गर्दै गर्दाखेरि अहिले फेरि कस्तो भनेदेखि देश विदेश सबै ठाउँबाट चाहिँ कृष्ण कर्णेल दाजुले चाहिँ तपाईँको चाहिँ राज्यले गर्न नसकेका कामहरू सरकारले गर्न नसकेका कामहरू दुःखी पीडितको मलम लाउने काम गर्नुभएको कारणले गर्दै गर्दाखेरि कृष्ण कर्णेल दाजु र यस इन्जिनियर टिमलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु हस्त धन्यवाद आमालाई 84 शुभकामना छ कृष्णमाया गुरुङ आमा यति बेला 84 पार गरेर 85 लाग्दै हुनुहुन्छ आमाले 84 पूजा गाउँमै मनाएर अनि अहिले
यहाँ इन्द्रेणीमा केही सहयोग 84 उपलक्ष्यमा केही सहयोग रकम दुखी पीडित लगायत सबैलाई लिएर आउनु भएको छ. आमालाई जोरदार ताली सहित एकदम सम्मान सहित चौरासी को शुभकामना. छोरी छोरी अथवा मेरे नाव में मैं उन्नी पाओस् मैं दान गयो कैंसल होने जो मिर्गो लगने आमा रु 105,005 रुपया लीर आसमे रु 20,000 रुपया इंद्रणी को लगी र 80,505 रुपया यो उहाँका स्वर्गीय श्रीमान आशबहादुर गुरुङको वैकुण्ठमा बास होस् भन्दै यो दुखी पीडितलाई दिनुहोला भन्नुभएको छ. आमालाई जोरदार ताली सहित एकदम सम्मान. बुवाको वैकुण्ठमा बास होस् हामी यही कामना गर्छौँ. रु 80,505 दुखी पीडितलाई, रु 20,000 इन्द्रणीको लागि जोरदार ताली सहित एकदम सम्मान. मेरो नाम शालिग्राम ओली हो. म दाङबाट आएको हजुर. दुई चार पैसा केही सहयोग गर्छु भनेर म आएको. स्वास्थ्य मान्छ अब क्यान्सर पिरियडले मरि अहिले 10 वर्ष भयो. त्यसको लागि 2-4 पैसा सहयोग गऱ्यौँ भनेर आएको छु बाबु है. हस् धेरै धन्यवाद. अनि सर हजुरको नाम? हजुर मेरो मोहन कुमार ओली. बुवा चाहिँ पहिल्यैदेखि आउन मन गरिराख्नु भएको थियो अनि आज चाहिँ सौभाग्यवश आउनु भयो हजुरको प्रोग्राममा. एकदमै खुसी लागेको छ. स्वर्गीय आमा जानकी ओलीको आत्मशान्तिको कामना गर्दै उहाँको वैकुण्ठमा बास होस् भन्दै 10,105 रुपियाँ लिएर आउनुभएको छ शालिग्राम ओली बुवा. यो दुखी पीडित क्यान्सर पीडितलाई दिनुहोला भन्नुभएको छ. आमा पनि क्यान्सर रोगले निधन हुनुभएको रहेछ. त्यही भएर हामी इन्द्रणी फाउन्डेसनमा राखेर जो दुखी पीडित आउनुहुन्छ उहाँलाई दिनेछौँ. यो 10,105 दिनुभएको छ उहाँलाई जोरदार तालीसहित एकदम सम्मान छ. आमा हजुरको नाम? मेरो नौली मायागिरी. नौली मायागिरी कहाँबाट आउनुभयो? चौतारा साँचो गढी नगरपालिकाबाट. ए अनि इन्द्रणी हेर्नुहुन्छ? इन्द्रणी हेर्छु सधैँ त्यही हेर्ने. के भन्नुहुन्छ त आज? धेरै रमाइलो भयो. इन्द्रणीमा आउँछु आउँछु भन्दा भन्दै जानुभयो होइन. अनि सहयोग गरौँ कि भनेर आएँ. स्वर्गीय नारायण गिरीको नाममा केही सहयोग लिएर श्रीमती नौली माया गिरीले छोराहरू बालकृष्ण गिरी र हरिगिरी चौतारा साँगाचोक गढी नगरपालिका वडा नम्बर 12 सिन्धुपाल्चोकबाट आमा आउनु भएको छ. उहाँले रु 40,000 रुपियाँ लिएर आउनु भएको छ. यो 40,000 मध्ये क्यान्सर पीडितहरूको लागि रु 15,000, दिनदुखी गरिबहरूको लागि रु 10,000, गौशालाका गाईको लागि रु 5,000 र कृष्ण कणेल अनि इन्द्रिणीलाई रु 10,000 गरेर रु 40,000 रुपियाँ लिएर आउनु भएको छ. आमालाई जोरदार तालले एकदम सम्मान छ भने स्वर्गीय बुवा नारायण गिरीको वैकुण्ठमा बास होस् हामी यही कामना गर्न चाहन्छौँ. आमा हजुरको नाम? यो माया गुरुङ. आशबहादुर बाबा र कृष्णमाया गुरुङ आमाको छोरी. हजुर के भन्नुहुन्छ आज इन्द्रणीमा हुनुहुन्छ? आज के भन्थ्यो, इन्द्रणीमा आउनु पायो खुसी लाग्यो. आज मेरो आमाको 84 दिन पनि हो, खुसी लाग्छ. मेरो बाबाको लागिमा धेरै थोरै सहयोग गरिदिनु भएको छ. क्यान्सर पीडितले तडिएर जानुभयो, त्यही भएर मेरो बाबाको लागि थोरै रकम छुट्याएको छ. मेरो बाबालाई दिएको प्रसादले अहिले क्यान्सरले चाहिँ बाबा आमा दिदीबहिनीहरूलाई त्यो प्रसाद खाएर सबैले मुक्त होस् क्यान्सरबाट, सबै राम्रो होस् सुख शान्ति होस्. मेरो बाबालाई जस्तो क्यान्सर पीडितबाट तडिएर कोही बस्नु नपरोस् म त्यसो भएर कृष्ण भगवान्लाई प्रार्थना गर्छु. म दशबिन स्वर्गीय आशबहादुर गुरुङको वैकुण्ठमा बास होस् हामी यही चाहन्छौँ. दिदी धुरु धुरु रुनु भएको छ, चिन्ता नगर्नु होला आमा. बाबालाई सम्झिँदा मेरो बाबालाई मेरो भगाना फुट माफ गर्नु होला. मेरो भगाना फुट मेरो बाबु कुरा 15,020 रुपियाँ दिदीले लिएर आउनु भएको छ. यसमध्ये 10,000 रुपियाँ क्यान्सर पीडितको लागि, रु 2,000 रुपियाँ गौशालाको गाईको लागि र रु 3,000 रुपियाँ इन्द्रिणीको लागि भन्नुभएको छ. उहाँको सम्पूर्ण सासू ससुरा बुवा अनि सम्पूर्ण जति पनि पितृहरू हुनुहुन्छ उहाँहरूको वैकुण्ठमा बास होस् भन्ने कामना गर्न चाहन्छौँ हामी. 15,020 रुपियाँ ल्याउनु भएको छ दिदीलाई जोरदार तालीसहित सम्मान. यदि इन्द्रिणी मार्फत प्रत्यक्ष जोडिन चाहनुहुन्छ भने 9841448935 फोन गरेर प्रत्यक्ष जोडिनुहोला भन्दै हामी सम्पूर्ण टिम आजको लागि ओझेल पर्न चाहन्छौँ. हस्त जय गीत जय सङ्गीत.